यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। म्याजिक नेक्स्ट जेन फुटवेयर। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नो टप टपको दुःख जल छ, जीवन भरि चल्छ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्छौँ। प्रदेश एक भित्रका विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्छौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। चालु आर्थिक वर्षका लागि ल्याइएको बजेटमा उल्लेख भए अनुसार एन्टी डम्पिङ ड्युटीको कानुन ल्याउन पूर्वका उद्योगी व्यवसायीहरूले माग गरेका छन्। चाउचाउ, बिस्कुट, साबुन जस्ता वस्तुहरूमा मुलुकका उद्योगहरू आत्मनिर्भर भइसकेकाले ती वस्तुहरूको आयातलाई निरुत्साहित गर्न एन्टी डम्पिङ ड्युटी आवश्यक भएको उद्योगीहरूको भनाइ छ। विगत 3 वर्षदेखि एन्टी डम्पिङ ड्युटी लगाउने कुरा चले पनि अझैसम्म नीति र कानुन नआएको तथा यसले गर्दा व्यापार घाटा बढिरहेको मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष महेश जाजुले बताउनुभयो। हामीले बिस्कुट किन चाहियो, इम्पोर्ट हामीले किन चाहियो? जब हाम्रो त्यो व्यापार घाटा छ भने, हामी जब नेपाली उद्योगीहरू सक्षम छ भने हामी यही उत्पादन गरेर हामी कन्ज्युमरलाई हामी राम्रो उत्पादन दिन सक्छौँ भने बाहिरबाट इम्पोर्ट किन चाहियो? हामीले इम्पोर्टै बन्द गरिदिनु पर्ने या त्यसलाई निरुत्साहित पारिदिनु पऱ्यो। जुन एन्टी डम्पिङको जुन अहिले भर्खर बजेटमा खालि कुरा गरिन्छ, त्यही हो नि, कुरा गरिन्छ, काम हुँदैन। एन्टी डम्पिङको लास्ट 3 सालदेखि कुरा आइरहेछ, तर अहिलेसम्म त्यसको पोलिसीहरू बनेको छैन। त्यस्ता पोलिसीहरू आउनु पऱ्यो। विराटनगर भन्सार नाका भएर आर्थिक वर्ष 2076-77मा 2,98,46,000 मूल्य बराबरको 1,28,000 किलो बिस्कुट आयात भएकामा आर्थिक वर्ष 2077-78मा 6,84,15,000 मूल्य बराबरको 3,60,000 किलो बिस्कुट आयात भएको छ। एकातिर भारतीय बिस्कुटसँग प्रतिस्पर्धा गर्न नसकिने र अर्कोतिर खुल्ला सिमानाको फाइदा उठाउँदै चोरी आयात हुने भएकाले नेपाली बिस्कुट उद्योगहरू सञ्चालनमा कठिनाई हुँदै आएको छ। उद्योगी व्यवसायीहरूले व्यापार घाटा कम गर्न र निर्यातलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गर्न पनि माग गरेका छन्। विराटनगरको सीमावर्ती बजार जोगबनी जान सर्वसाधारणहरूले खुल्ला सीमाको प्रयोग गर्ने क्रम बढेपछि जिल्ला प्रशासन कार्यालय मोरङले खुल्ला सीमाबाट आवत जावतमा कडाई गर्न थालेको छ। करिब 16 महिनापछि जोगबनी मुख्य नाकाबाट मात्र आवत जावत गर्ने गरी मोरङ प्रशासनले अन्य खुल्ला सीमाबाट आवत जावतमा कडाई गर्न थालेको हो। सरकारले अन्तर्राष्ट्रिय सीमा सिल गरेको अवस्था र खुल्ला सीमाबाट आवतजावत गर्दा कोरोनाको जोखिम बढ्ने भएकाले विराटनगरको मुख्य नाका रानीबाट मात्र आवतजावत गर्ने गरी खुल्ला सीमालाई व्यवस्थापन गर्न थालिएको मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जानकारी दिनुभयो। उहाँले मुख्य नाकाबाटै आवतजावत गर्दा आउने जानेको स्वास्थ्य परीक्षण र तथ्याङ्क समेत सङ्कलन हुने भएकाले रानी नाकाको प्रयोगलाई प्राथमिकता दिइएको बताउनुभयो। यदि नाका बन्द भइसके पछाडि अन्य बाटाहरूबाट अथवा चोर बाटाहरूबाट अथवा विभिन्न ठाउँ हाम्रो त खुल्ला छ, 63 किलोमिटर मोरङको सिमानामध्ये 37वटा पोइन्टहरू छन् जहाँबाट पारी वारिया गर्न सकिन्छ। 37वटा बाटाहरू छन्, ती जहाँबाट पनि आउन सक्ने ठाउँहरू छन्। अब लुकीछिपी आउने जाने अरू बाटाबाट प्रयोग गर्ने अनि अनियन्त्रित रूपमा जाने आउने गरिएको अवस्था पाइयो। त्यसले गर्दाखेरि कम्तीमा त्यो कुरालाई नियन्त्रण गर्न सकिन्छ। त्यहाँ भन्सार छ, आवश्यक पर्यो भने भन्सार काट्न सकिन्छ। अनि त्यसै गरी स्वास्थ्यको मापदण्डहरू पालना गर्न सकिन्छ। कोही व्यक्ति शङ्कास्पद देखिएर एन्टिजेन गर्दा परीक्षण गर्दाखेरि पोजिटिभ देखियो भने अब आइसोलेसन सेन्टरहरूसम्म पठाउनका लागि हामीसँग पूर्वाधार लगायत प्रहरीहरू सबै त्यहाँ छन्। यो सबै कारणले गर्दाखेरि त्यसलाई व्यवस्थित गर्नका लागि अन्य नाकाहरूबाट आउन जाने कामलाई बन्द गरेर त्यहीँबाट मात्रै प्रयोग गरिएको हो।
रानी मुख्य नाकाबाट आवतजावत गर्न पाइने भएपछि स्थानीयहरू समेत उत्साहित भएका छन्। यताबाट एकदम गाह्रो थियो होला जानलाई। म त 2 वर्ष पछाडि आजै आएको, अनि सजिलै लाग्यो, त्यति खासै होइन। यो यताबाट भन्दा यो नयाँ खोलेकोले चाहिँ अझै सजिलै महसुस गरिरहेको छु। अब भोलि अब हुनु चाहिँ के हुन्छ होइन। मुख्य नाका प्रयोग गर्दा चेक जाँच हुने र स्वास्थ्य परीक्षण समेत गर्नुपर्ने भएकाले यसअघि दरैया, मटेरबा र इस्लामपुर भएर दैनिक 2000 भन्दा बढी सर्वसाधारणहरूले आवतजावत गर्दै आएका थिए। रानी नाकाबाट आवतजावत गर्न पाइने भए पनि सवारी साधन भने आउजाउ गर्न नपाइने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। विराटनगर महानगरपालिकाले अनलाइन कक्षा सञ्चालन गरेका विद्यालयहरूलाई आधा शुल्क मात्र लिन निर्देशन दिए पनि निजी विद्यालयहरूले अटेर गरेर पुरै शुल्क लिइरहेका छन्। विराटनगर महानगरपालिकाले साउन 21 गते सबै संस्थागत विद्यालयहरूलाई परिपत्र गरेर शुल्क घटाउन निर्देशन दिएको थियो। कोभिड-19 का कारण केही विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको भए पनि विद्यालयका धेरै गतिविधिहरू नहुने गरेकाले आधा शुल्क घटाउन निर्देशन दिएको विराटनगर महानगरपालिका नगर शिक्षा अधिकारी दुर्गा प्रसाद खतिवडाले जानकारी दिनुभयो। सबै विद्यार्थी अनलाइनमा आएका पनि छैनन्, आउने विद्यार्थीले पूर्ण रूपले सिकाइ भएको छैन, अनि शुल्क चाहिँ हामीहरूले पूर्णै तिर्नुपर्छ भन्दाखेरिको अलिकति व्यवहारिक पनि छैन। त्यसले गर्दा अभिभावकको सहमति लिएर चाहिँ लिन सक्ने, यदि अभिभावकसँग चाहिँ नजाने, अभिभावकलाई चाहिँ सहमति गराउन नसक्ने, अभिभावकको पक्षलाई चाहिँ ओझेल राख्ने हो भनेदेखि 50% भन्दा चाहिँ अनलाइन पढाउने विद्यालयले चाहिँ यो नलिनु भने चाहिँ हामीहरूले महानगरपालिकाले निर्णय गरेको। निजी विद्यालय सञ्चालकहरूले भने विराटनगर महानगरपालिकाले हजुवाका भरमा निर्णय गरेको र विद्यालयको शुल्कबारे सरोकारवालाहरूसँग छलफल समेत नगरेकाले निर्णय नमान्ने प्याप्सनका केन्द्रीय सचिव राजेश कुमार दासले बताउनुभयो। अनलाइन क्लास चल्छ भने यसो ठाउँ ठाउँमा हटस्पट, फ्री हटस्पट त लगाइदिन सक्छ कि विद्यार्थीले त्यो के अरे इन्टरनेट फ्रीमा प्रयोग गर्न सकोस्। त्यतापट्टि चाहिँ ध्यान छैन। एउटा सस्तो लोकप्रियताको लागि यो यस्तो त्यो गरेको हो भन्ने हामीलाई लाग्छ। यसमा कुनै त्यो यथार्थसँग कुनै सम्बन्ध छैन। यो निजी विद्यालयहरूले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 का आधारमा अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। विराटनगर महानगरपालिकामा 105 वटा निजी विद्यालय र 76 वटा सार्वजनिक विद्यालयहरू रहेका छन्। कोरोना संक्रमणको उच्च जोखिममा रहेका असहाय, अशक्त, अनाथ र अभिभावकविहीन आश्रितहरूलाई कोरोना विरुद्धको खोप जोन्सन लगाउन सुरु गरिएको छ। मोरङको मानव सेवा आश्रममा रहेका करिब 250 जना आश्रित र ओरेक, एबिसी, माइती नेपाल र दीर्घकालीन पुनर्स्थापना केन्द्रमा रहेका संरक्षितहरू गरी करिब 350 जनालाई खोप लगाउन सामाजिक विकास मन्त्रालयले निर्देशन दिएको थियो। बिहिबार कार्यक्रम आयोजना गरी आश्रित र संरक्षितहरूलाई खोप लगाउन थालिएको हो। खोप कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश 1 का सामाजिक विकास मन्त्री उषाकला राईले प्रदेश सरकार सबै नागरिकको जीवन सुरक्षामा कटिबद्ध रहेको र उच्च जोखिम र जोखिममा रहेकाहरूलाई प्राथमिकताका आधारमा कोरोना विरुद्धको खोप लगाइने उहाँले बताउनुभयो। के लागि फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू र यसरी आश्रममा बस्नुहुने, यसरी चाहिँ के भने रोगी र चाहिँ अरू अशक्त दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरूलाई हामीले मन्त्रालयको तर्फबाट खोप लगाउने कुरा पहिलो प्राथमिकतामा राखेका छौँ। मानव सेवा आश्रममा विभिन्न जिल्लाबाट ल्याइएका असहाय, अशक्त, अनाथ, सडक मानवहरू राखिएका छन्। उनीहरू समूहमा बस्ने र शारीरिक मानसिक रूपमा नै अशक्त भएकाले उच्च जोखिममा रहेका छन्। मोरङ प्रहरीले विराटनगर महानगरपालिका वडा नम्बर 12 रोडसेस चोकमा रहेको सङ्गम गीत गजलबाट 12 जनालाई जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको छ। सो गजलमा जुवा खेलाउने गरिएको सुराकीका आधारमा 1 नम्बर प्रदेश प्रहरी कार्यालयको ब्युरो टोली र मोरङ प्रहरीको संयुक्त टोलीले गीत गजलका सञ्चालक विमल मुखिया सहित 12 जनालाई पक्राउ गरिएको मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभयो। उनीहरूको साथबाट 2,31,000 रुपियाँ बरामद गरिएको छ। उनीहरूलाई जुवा ऐन 2020 अनुसार मुद्दा चलाइने र जिल्ला प्रशासन कार्यालय मोरङबाट 5 दिन म्याद थप गरिएको मोरङ प्रहरीले जनाएको छ। अब पालो रिपोर्टको।
सरकारको गलत नीतिका कारण गत आर्थिक वर्षमा सुपारी आयातबाट प्राप्त हुने करोडौं रुपियाँ सरकारले गुमाएको छ। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी हुने भन्दै सरकारले 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा खोलेको थियो। तर आर्थिक चलखेलमा परेर केही व्यक्तिलाई मात्र सुपारी आयातको कोटा दिएपछि गत आर्थिक वर्षमा 10,000 मेट्रिक टन मात्रै सुपारी आयात भएको छ। सरकारको गलत नीतिका कारण गत आर्थिक वर्षमा सुपारी आयातबाट प्राप्त हुने करोडौं रुपियाँ सरकारले गुमाएको छ। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी हुने भन्दै सरकारले 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा खोलेको थियो। तर आर्थिक चलखेलमा परेर केही व्यक्तिलाई मात्र सुपारी आयातको कोटा दिएपछि गत आर्थिक वर्षमा 10,000 मेट्रिक टन मात्र सुपारी आयात भएको छ। यसले गर्दा सुपारी आयातबाट हुने सरकारलाई भन्सार राजस्व, अन्तशुल्क र मूल्य अभिवृद्धि करबाट प्राप्त हुने करोडौं रुपियाँ घाटा हुने निश्चित छ। सुपारी आयातमा भन्सार राजस्व 45 रुपियाँ प्रति किलो, 5% अन्तशुल्क र 13% भ्याट लाग्ने गर्दछ। यो हिसाबले पनि करिब 15,000 मेट्रिक टन सुपारी आयात कम हुँदा सरकारको करोडौं राजस्व गुमेको छ। सुपारीमा आज भारतमा तपाईको नेपाली 680 रुपियाँ प्रति किलोको छ र यहाँ हाम्रो भन्सार दरबन्दी र मूल्याङ्कन कम्ती भएको हुँदा हाम्रो कोस्टिङ करिब 300 रुपियाँ किलोको पर्दो रहेछ। यति डिफ्रेन्सले गर्दा तपाईको मगाउने मान्छेहरुमा मोनोपोली गरे मान्छे मोनोपोली गरेर सरकारले पनि तपाईको 4 जनालाई दिँदाखेरि त्यो पुरा र आषाढ मसानसम्मको समय सीमा थियो। त्यसले गर्दा करिब मेरो आफ्नो आइडियाले 10,000 मेट्रिक टन भन्दा बढ्ता माल सिपमेन्ट हुन सकेन र अब बाँकीको 15,000 मेट्रिक टन नहुने भयो। यदि सरकारले सबैलाई जति माग गरेका थिए सबैलाई मिलाएर त्यो 25,000 टनमा दिएको भए सबै माल आउँथ्यो र सरकारलाई पनि राजस्वको करोडौं रुपियाँको आम्दानी हुन्थ्यो। त्यो आम्दानी पनि भएन। नेपालमा भन्दा भारतमा सुपारीको मूल्य करिब 300 रुपियाँ प्रति किलो महँगो भएकाले कोटाका लागि व्यापारीहरूले चलखेल गरेका थिए। नेपालमा सबै राजस्व र कर तिरेर 300 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा 600 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ। यही मूल्यको फरकका कारण कोटाका लागि सुपारी व्यापारीहरूले करिब 25 करोड रुपियाँ नजराना चढाएको सुपारी आयातकर्ताहरूले नै बताएका छन्। वाणिज्य विभागले माथिल्लो निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई, 5,000 मेट्रिक टन भद्रपुरका गोविन्द सरियालाई, 5,000 मेट्रिक टन सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताले बताएका छन्। क्लियर छ। चैत्र 9 गते नोटिस वाणिज्य विभागले निकाल्छ कि तपाईहरुलाई कति कोटा चाहियो 25,000 टनको सुपारीमा भनेर एप्लाई गरेर 18 गते चैत्रसम्मको टाइम दिन्छ। सबै त्यसैमा एप्लाई गरेर आछ र कसैले नथाहै पाइकन 4 वटा ग्रुपलाई 10 गतेकै चैत्र 10 गतेकै कोटा इस्यु गरिदिन्छ। त यसले त क्लियर छ। यसले त जसले पनि भन्न सक्छ कि यो चाहिँ यसमा आर्थिक ठुलो चलखेल भएको छ। यो विगतको सरकारको समय भएको छ। यो सबैलाई सर्वविदित छ। यसको लागि त तपाईको त्यो संसदीय समिति पनि गठन थियो। हाम्रो विमल श्रीवास्तवजीको उसमा सभापतिमा भयो थियो र रमेशचन्द्र रायमाझीले तपाईको सबै माननीय रमेशचन्द्र रायमाझीले सबै डिटेल्सै डाटा लिएर सबै लिएर प्रतिवेदन नै पेश गरेको थियो। उहाँहरूले त वाणिज्य विभागमा र भन्सारमा माल रोक्नको लागि पनि लेखेर पठाउनु भएको थियो। तर विगतको सरकारले त्यसलाई रोकेन। हल्ला छ त्यो देखेको होइन त। मान्छे भन्छ यसमा त 25-30 करोड रुपियाँको चलखेल भएको भनेर मैले सुनेको छु, देखेको त छुइनँ। तर भएको यो त क्लियर सबैलाई थाहा छ। त्यो त नेपालमा करिब 200 सुपारी आयातकर्ताहरू रहेकामा 5 वटा समूहलाई मात्र सुपारी आयात गर्न अनुमति दिएको थियो। 5 वटा समूहले 25,000 मेट्रिक टनको कोटा पाए पनि उनीहरूले 10,000 मेट्रिक टन आयात गरेर पनि फाइदा लिएका छन्। कोरोनाका कारण सीमा क्षेत्रमा कडाई भएकाले भारत चोरी निकासी हुन नसकेको बेला मोनोपोली गर्दै कोटा व्यापारीले नेपालमा नै सुपारीको मूल्य बढाएर 580 रुपियाँ प्रति किलो पुर्याएको छ। यसले गर्दा कोटा व्यापारीलाई घाटा हुने कुरै भएन। अर्कोतिर उनीहरूले सरकारले तोकेको सुपारीको मूल्याङ्कन $1,050 प्रति मेट्रिक टनकै आधारमा 200 रुपियाँ प्रति किलोको दरमा बिल काट्ने गरेका छन्।
580 रुपियाँ प्रति किलोमा बिक्री गरेर 200 रुपियाँको दरले बिल काट्दा मूल्य अभिवृद्धि कर र आयकर छली हुने गरेको सुपारी आयातकर्ताहरूले बताएका छन्। कोटा र लाइसेन्स प्रणालीका कारण आफू खुसी मूल्य तोकिएकाले कोटा निर्धारण अघि 325 रुपियाँ प्रति किलोमा खरिद गर्ने गरिएको सुपारी अहिले 580 रुपियाँ प्रति किलोमा किन्न बाध्य भएको गुटखा उद्योगीले बताएका छन्। सरकारले चालु आर्थिक वर्ष 2078-79 सुपारीको मूल्याङ्कन $1050 प्रति मेट्रिक टन, भन्सार शुल्क 45 रुपियाँ प्रति किलो, अन्तशुल्क 5%बाट बढाएर 25% र मूल्य अभिवृद्धि कर 13% तोकेको छ। तर सुपारी आयातकर्ताहरूले सरकारले राजस्व वृद्धिका लागि सुपारीमा कोटा लगाउन खोजेको हो भने सुपारीको भन्सार मूल्याङ्कन $1050बाट बढाएर अन्तर्राष्ट्रिय मूल्य अनुसार $3000 प्रति मेट्रिक टन अन्तशुल्क बढाएर 100% बनाउन र सुपारी आयातकर्ताहरूलाई 200 देखि 500 मेट्रिक टनको कोटा उपलब्ध गराउनुपर्ने माग गरेका छन्। यसरी भन्सार मूल्याङ्कन र अन्तशुल्क बढाउँदा सरकारलाई पनि करिब 400 करोड रुपियाँ राजस्व आउने सुपारी आयातकर्ताहरूको दाबी रहेको छ। बिल त अब $1050 को मूल्याङ्कनले गर्दा उनीहरूले $1050 को मूल्याङ्कनको आधारमा भन्सार र खर्च जोडेर करिब 220-25 रुपियाँ किलोको बिल कट्छ। त्यो नियमै छ। मूल्याङ्कनै $1050 छ भने त बिल बेसी कसरी कट्छ? जबकि त्यहाँ प्राइस त तपाईँको $2500 $3000 अहिले पुगिसकेको छ त्यहाँ। अब त्यो त नेपाल सरकारले जान्ने हो। त्यो कुरा त नेपाल सरकारलाई थाहा छ कि भाइ आज यो कम्प्युटरको उसमा, आज मिडियाको उसमा, आज न्युजको उसमा प्रत्येक दिनको इन्टरनेसनल ग्लोबल प्राइस थाहा पाउन सकिन्छ। अनि नेपाल सरकारले त थाहा पाउँछ कि आज त्यहाँ के प्राइस छ र के भ्यालुएसन गरिरहेछ, किन गरिरहेछ त्यो भ्यालुएसन, त्यो मलाई पनि थाहा छैन। यो नेपाल सरकारले जानुहोस्। तर यसले गर्दा सरकारलाई मतलब करिब 100 करोडभन्दा बढ्ताको नोक्सान भइरहेछ। सरकारलाई यो 15,000 टन नहुँदाखेरि सरकारलाई करिब मेरो हिसाबले 100 करोड रुपियाँको फरक पर्यो होइन। यो हाम्रो राजस्वमा कम्ती पैसा आयो। अब यो नयाँ कोटा गर्दाखेरि मेरो सुझाव छ नेपाल सरकारलाई, नयाँ कोटा गर्दाखेरि वास्तविक मूल्याङ्कन गरेर भन्सार दरबन्दी बढाएर कोटा खुल्ला गरिदिनुपर्छ। जसले गर्दा के भने भारतको हाराहारीमा यहाँ प्राइस रह्यो भने माल इन्डिया जाँदैन। यहाँ हाम्रो लोकलमा जति खपत हुन्छ त्यति मात्रै माल आउँछ। तर मोनोपोली गरिदियो भने आज यहाँ पनि के छ भने मोनोपोलीले गर्दा माल तपाईँको 580 देखि 600 रुपियाँ किलोसम्म छ। जबकि खुल्ला गरिदिएको भए राजस्व पनि अरबौँ रुपियाँको आउँथ्यो र यहाँ पनि प्राइस तपाईँको 400 रुपियाँ किलोले हुन्थ्यो। सरकारले कोटा तोकेको समय अर्थात् गत आर्थिक वर्ष 2077-78 विराटनगर भन्सार कार्यालय भएर 1665 मेट्रिक टन सुपारी आयात भएको छ। करिब 20 करोड 72 लाख मूल्य बराबरको सुपारी आयात हुँदा विराटनगर भन्सार कार्यालयलाई 10 करोड 44 लाख 12 हजार रुपियाँ भन्सार राजस्व आम्दानी भएको छ। कोटा नतोकेको अघिल्लो आर्थिक वर्ष 2076-77 विराटनगर भन्सार कार्यालय भएर 79 करोड 57 लाख 50 हजार मूल्य बराबरको 5777 मेट्रिक टन सुपारी आयात भएको थियो भने 45 करोड 69 लाख 46 हजार रुपियाँ भन्सार राजस्व सङ्कलन भएको थियो। वाणिज्य विभागले तोकेको कोटा मध्ये गत असार 31 गते अर्थात् जुलाई 15 सम्म सिप मेन्टेन भएको सुपारी आयात गर्न सकिने भएकाले अझै पनि कोटाको सुपारी आयात हुने सम्भावना रहेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। हामीहरूको अघिल्लो आर्थिक वर्ष 77-78 यस विराटनगर भन्सारबाट करिब 1166 मेट्रिक टन सुपारी आयात भएको देखिन्छ र यो सुपारीबाट चाहिँ करिब हाम्रो चाहिँ 10 करोड 50 लाख जति राजस्व पनि प्राप्त भएको छ। वाणिज्य विभागले त्यो कोटाको अवधि तोकिदिएको छ र त्यो अवधि चाहिँ यो असारको 31 गते अर्थात् जुलाई 15 सम्म सिपमेन्ट भएका कन्साइनमेन्टहरू चाहिँ सुपारीहरू चाहिँ अब त्यो पैठारी गर्न आदेश दिएको छ, निर्णय गरेको छ वाणिज्य विभागले। नेपालमा पहिलो पटक सुपारी आयातमा परिमाणात्मक बन्देज लगाइएको हो। विगतको सरकारले सुपारीमा आर्थिक चलखेल गरेर कोटा निर्धारण गरेकाले अब सुपारीमा कोटा नलगाइदिन सुपारी आयातकर्ताहरूले आग्रह गरेका छन्। उनीहरूले कोटाभन्दा बढी सुपारी आयात हुन थालेमा काउन्टर भेलिङ ड्युटी वा
एन्टी डम्पिङ ड्युटी लगाएर भए पनि सुपारी आयातलाई निरुत्साहित गर्न सकिन्छ। यसबाट सरकारले राजस्व पनि प्राप्त गर्ने र मुलुकको आवश्यकता अनुसार सुपारी पनि आयात हुने सुपारी आयातकर्ता एवं मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष खेमचन्द्र जैनको सुझाव छ। कोटा र तपाईँको लाइसेन्स सिस्टमले के हुन्छ भने चलखेल हुन्छ। व्यापारी जहाँ मार्जिन पाउँछ त्यहाँ चलखेल गर्छ र त्यो भएको पनि हो। त्यसले गर्दा मेरो आफ्नो सुझाव चाहिँ के छ भने सरकारले बरु खुल्ला गरिदियोस्, तर वास्तविक मूल्याङ्कन गरेर भन्सार दरबन्दी बढाएर तपाईँको त्यसलाई रोक्न सकिन्छ। अर्को हाम्रो त कानुनै बनेको छ काउन्टर भेलिङ ड्युटी र तपाईँको एन्टी डम्पिङ ड्युटी। जुन माल बेसी आउँछ त्यसमा त्यो काउन्टर भेलिङ ड्युटी र एन्टी डम्पिङ ड्युटी गराएर रोक्न सकिन्छ। तर यो पर्मिट र तपाईँको कोटा सिस्टम चाहिँ गर्नु हुँदैन। यसले गर्दा तपाईँको चर्खेल हुन्छ र विगतमा भएको कुरा पनि सर्वविदित नै छ। भन्सार तथा राजस्व प्रशासनमा नयाँ टुल प्रयोग गरेर सुपारी आयात नियन्त्रण गर्न सकिने अवस्था भए पनि नेपालमा भन्दा भारतमा अत्यधिक मूल्य फरक भएकाले सरकारमा बसेका नेतादेखि उच्च पदस्थ कर्मचारीहरूको आम्दानीको स्रोत भएको छ सुपारी आयात। गत वर्षको कोटा निर्धारणबाट पनि सरकारले पाठ सिक्नुपर्ने हो। राजस्व पनि आउने अनि बजार मूल्य पनि स्थिर हुने नीति सुपारी आयातमा अवलम्बन गर्न सुपारी आयातकर्ताहरूले आग्रह गरिरहेका छन्। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको With Safety Ultra, don't stop ever. ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई। Magic Next Gen Footwear. जल CPVC Pipes and Fittings. नो टक टकको दुःख जल छ, जीवन भरि चल्छ।